आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वसँग विभिन्न चरणमा विभिन्न विषयवस्तुसँग जोडिएर कुराकानी गर्छौँ। आज खास गरी लुम्बिनी प्रदेशकै नमुना धाम जुन सन्त त्यहाँ बस्दाखेरि त्यो धामको मुहारै बदलियो, श्री स्वामीनारायण मुक्तिनाथ धाम, यसका पीठाधिपति पूज्य स्वामी ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्दजी महाराजले यसको नेतृत्व गर्नुभएको छ। स्वामीजीकै सत्सङ्कल्पमा नेपालमा पञ्चधाम चलिरहेका छन्। हिजै मात्र मुक्तिनाथ धाममा सम्पन्न अधिवेशनबाट समाजसेवी सामाजिक व्यक्तित्व अत्यन्त क्रियाशील जसले समाजका हरेक तह र तबकामा विगत लामो समयदेखि कार्य सम्पादन गर्दै आउनुभएका व्यक्तित्व बाबुराम महत छेत्रीले जिम्मेवारी सम्हाल्नु भएको छ। आज त्यसै सन्दर्भमा अब आगामी कार्यक्रमको सन्दर्भमा हामीले धामका नवनिर्वाचित अध्यक्ष बाबुराम महत छेत्रीलाई निम्त्याएका छौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। आराम हुन्छ? हजुर, निधारमा टिका, एकदम खुसी। हुन त बाबुरामजी सधैँ मुस्कुराउने मान्छे, हिजोबाट अलि बढी जिम्मेवारीको चाहिँ तपाईँ पगरी ओढ्दै हुनुहुन्छ, कस्तो महसुस भयो? एकदमै। अब मुक्तिनाथ धाममा हिजो हाम्रो प्रथम वार्षिक साधारण सभा र प्रथम अधिवेशन सम्पन्न भयो। प्रथमै भन्न किन पर्यो होला यति वर्ष अगाडि चलेको धामलाई भन्ने कुराहरू पनि आउन सक्छ, त्यो विषयमा हजुरलाई म स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ। मुक्तिनाथ धाम पोखराको यो श्री स्वामीनारायण मुक्तिनाथ ट्रस्ट मुख्य कार्यालय र यो शाखा कार्यालयको रूपमा चाहिँ ट्रस्टको रूपमा डेभलप हुँदै गएको थियो विगत 17 वर्षसम्म। र यहाँकै भक्तहरूको प्रेरणा र यहाँका भक्तहरूको अनुरोध र गुरुको प्रेरणा र गुरुको चाहिँ सान्निध्यता र गुरुको चाहिँ सङ्कल्पले यसलाई धामको रूपमा विकास गर्नुपर्छ अब भन्ने खालका आवाजहरू आए। त्यो आवश्यकता पनि महसुस गरियो र सबै वार्डवासी, वडा अध्यक्षज्यूदेखि लिएर वडाका प्रतिनिधिहरू सम्पूर्णले लगायत हाम्रा सारा भक्तजनहरू लगायत गुरुको सदिच्छाले यसलाई धाममा विकास गर्नको लागि हामी प्रेरणा मिल्यो हामीलाई। त्यो प्रेरणाका कारणले गर्दा हामीले ट्रस्ट होइन, अब धामका रूपमा यसलाई चलाउनुपर्छ भनेर चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट हामीले चाहिँ 2081 साल चैत्र 19 गतेको दिन हामीले चाहिँ विधिवत रूपमा दर्ता पायौँ। त्यसपछि अब हामीले हाम्रो नेतृत्वमा धामका रूपमा चाहिँ अब मुक्तिनाथ धामलाई आधिकारिक रूपमा सञ्चालन गर्नको लागि तदर्थ समितिबाट हिजो भएको त्यो खालको चाहिँ अधिवेशनबाट हामी चाहिँ 17 सदस्यीय व्यवस्थापन समिति मनोनित भएको छ, सर्वसम्मत रूपमा निर्वाचित भइएको छ। अब यो नवनिर्वाचित पदाधिकारीहरूको नेतृत्व मैले गर्ने अवसर पाएको छु। हुन त विगत ट्रस्टको चाहिँ ले को नेतृत्वमा रहँदाखेरि पनि मैले करिब 12 यज्ञ मैले गरेँ त्यहाँ, र महासचिवको नाताले 12 वर्षसम्म निरन्तर महासचिवको चाहिँ हैसियतले मैले त्यहाँ सेवा गर्ने अवसर पाएँ। यही सेवाका कारणले भगवान् स्वामीनारायणले पनि मलाई यो आशीर्वाद प्रदान गरेको हुनुपर्छ जस्तो महसुस भएको छ। जस्तै बाबुराजी, तपाईँ आफूलाई धन्य महसुस गरेका छौँ। तपाईँ धर्मप्रति आस्था र विश्वास राख्ने मान्छे, 100% हिजोको त्यो क्षेत्रको अवस्था फरक थियो जुन बेला मुक्तिनाथ धाम स्थापना भएको थिएन, तर आज त्यहाँको परिवेश नै बदलिएको हामीले महसुस गर्छौँ कि धामको अलिकति क्षेत्रफल कमी भयो, त्यहाँका संरचनाहरू हेर्दाखेरि अझै त्यसलाई बृहत्तर संरचनाभित्र लानुपर्ने हो भन्ने खालका कुरा उठ्छन्। समयले सबै कुराको मागलाई परिवर्तन गराउन खोज्दो रहेछ, त्यो खालको मागलाई कसरी हामीले अब विकसित गरेर लाने र त्यसलाई कसरी चाहिँ अब धामको अझै क्षेत्रलाई विस्तार गर्ने भन्ने विषयमा
एउटा चिन्तनको विषय बनेको छ। हामीले हिजो ट्रस्टले सञ्चालन गर्दै गर्दा अब र हामी पनि त्यहाँ ट्रस्टकै नेतृत्वमा बसेर काम गर्दै गर्दा अब अलिक साँगुरो भूमिमा बसेर चाहिँ हामीले काम गर्न पऱ्यो र अहिलेसम्म त्यो जुन भूमिबाट हामीले जुन खालको धाममा विकास गर्न सफल भयौँ त्यतिमै हामी करिब करिब चाहिँ अब रह्यौँ। अब गुरुको सदिच्छा बिस्तारै चाहिँ देशव्यापी रूपमा चाहिँ जन जगत र कल्याणका लागि धर्म संस्कार संस्कृतिको जगेर्नाको लागि गुरुकुले पञ्चधाम निर्माण गर्ने जुन एउटा सोचको विकास गर्दै जानुभयो र पञ्चधामहरू निर्माण पनि भइसके देशव्यापी रूपमा मेची महाकाली यसले के गरिदियो भनेपछि यो मुख्य कार्यालय गुरुको निवास यहीँ बस्ने गुरु यहीँबाट नेतृत्व अन्य धाममा पनि गर्ने भएको कारणले गर्दा बिस्तारै यो क्षेत्रको विकास चाहिँ अलिक बढी नै भयो। त्यस कारणले हामीले धाम पनि गराउनु पर्ने बाध्यता भयो र मैले गुरुसँग प्रस्ताव के पनि राखेको छु भने गुरु अब यसको भौतिक विकास गर्नको लागि अलिकति जग्गाकोलाई पनि फराकिलो बनाउने सोचमा हामी जानुपर्छ, समयले माग गरेपछि त्यसको पनि परिपूर्ण गर्न जरुरी हुन्छ भन्ने खालका कुराहरू मैले सुरुवातमै राखिसकेका छु र मलाई लाग्छ हिजोको साधना सभामा पनि मेरो विचार त्यहाँ राखेको छु। भौतिक विकासमा सबभन्दा पहिले जमिनलाई हामीले चाहिँ कतैबाट व्यवस्थापन गर्नुपर्छ, त्यसपछि बिस्तारै सबै कुरा हुँदै जान्छ, अझ राम्रो गराउन पर्छ, राम्रो हुने अवसर पाइन्छ, बेसै भएन भने अरू केही पनि गर्ने हो। अब त्यहाँ त स्ट्रक्चर मात्रै छ, अलिकति चाहिँ त्यहाँ धामका रूपमा रमणीय वातावरणीय रूपमा बोटानिकल गार्डन गौ सेवा गर्ने चाहिँ एउटा गौशाला लगायतका कुराहरूको परिकल्पना भएका छन्। ती कार्यक्रमहरूको लागि त जमिनै आवश्यकता पर्छ, त्यस कारणले वरिपरिका त्यहाँका हाम्रा जग्गादाताहरू पनि अत्यन्तै मनखारी हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर जग्गालाई थप विकास गरेर जग्गा अहिले पनि खाली छन् उहाँहरूसँग चाहिँ उहाँहरूलाई चित्त बुझाएर उहाँहरूसँग थप जमिनहरू फेरि खरिद गरेर भए पनि अब त्यसको विकास गर्नलाई अलिक विस्तार गर्नुपर्ने आवश्यकता देखेका छौँ। यो कुरा मेरो एउटा कुरा के हुन्छ बाबुरामजी एजेन्डामा परेको छ, एउटा कुरा के हुन्छ भने हिजो तपाईँ महासचिव सचिव सदस्य के हुनुहुन्थ्यो त्यो एकातर्फ छ, अब त सबै जिम्मेवारीको पगरी तपाईँ आफूले लिँदै हुनुहुन्छ कि एकदम, यो धामले बिस्तारै मुलुकको हरेक क्षेत्रमा छुट्टै खालको पहिचान बनाइसकेका छ, यद्यपि यो क्षेत्रमा मात्रै बासिन्दाको मात्र धाम रहेन, यो राष्ट्रव्यापी रूपमा यसको चाहिँ वास्तवमा भाव यसप्रतिको भनौँ न श्रद्धा हरेक मान्छेमा छ। केही न केही संरचना गराउनुपर्छ भन्ने तपाईँहरूले सोच्नुभयो अहिले भने पनि त्यहाँ थप्ने ठाउँ छैन कि हजुर, हो जग्गा नपाएरै तपाईँहरू अहिलेसम्म अल्झिनु पर्या हो? अब अहिलेसम्म त हामीले जग्गाको सोच नै नबनाएकै हो, अब जे छ त्यही धामको पूर्णता धामलाई पूर्णता दिनु त्यसको पूर्वाधारहरूमा सबै विकास गर्दै जाने र अब त्यसको पूर्वाधार विकासका लागि अब भर्खर मात्रै स्थानीय निकायले प्रदेश सरकार अनि हाम्रो के अरे सङ्घीय सरकारहरूबाट पनि सहानुभूति पाउँदै गएको अवस्था छ। सामान्यत पर्यटन कार्यालयबाट मसिनो बजेट 10-10 लाख रुपियाँको बजेटले 2-4 वर्षमा हामीले थप्दै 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 जाँदा त्योसम्मको संरचना बनाएको हो। गत वर्षको बजेटमा केही रकमको मात्रै हामी सङ्घीय सरकारले व्यवस्था गरेको छ, त्यो बजेटबाट हामीले पूर्वाधार विकास गर्नको लागि सबभन्दा हाम्रा धाममा आउने पाहुनाहरूको लागि हामीले एउटा चाहिँ पाहुना घर अलिकति त्यहाँ व्यवस्थित छैन, 2-4 कोठाले मात्रै पूर्ण हुने हुन्छ, धाममा लग्यौँ मान्छे यहाँ मुक्तिनाथ धाममा एक रात बसेर मुक्तिनाथ मुस्ताङ मन्दिरको यात्रा गर्ने त्यहाँसम्मको चाहिँ यात्रालाई जोड्ने हिसाबले चाहिँ धेरै जसो इन्डियाबाट आउने हिन्दू धर्मावलम्बीहरूको लागि हाम्रो ठाउँ हाम्रो यो मुक्तिनाथ धाम सहज भएर यहाँ बसेर यहाँबाट चाहिँ मुक्तिनाथ यात्रा गर्न पश्चिमबाट आउने मान्छेहरू मुक्तिनाथ धाममा बास बसेर गएर मुक्तिनाथ दर्शन गरेर आउनका लागि सहज बनाउने हिसाबले त्यसलाई अलिकति फराकिलो हिसाबले निर्माण गर्नका लागि भनेर हामीले एउटा चाहिँ अतिथि सदन
भनेर चाहिँ एउटा हामीले परिकल्पना गरेका छौँ। त्यो अनुसार एउटा अतिथि सदन गृह हामीले निर्माण गर्ने काममा यही वर्ष नै हामी लाग्दैछौँ र यही वर्ष नै हामीले यो स्थानीय निकाय बुडोल उपमहानगरपालिका अन्तर्गत नेपाल सरकार पर्यटन बोर्डमा अन्तर्गत आएको हाम्रो जुन बजेट छ त्यो बजेटबाट हामी अहिले त्यो सानो कार्यक्रम शुभारम्भ गर्छौँ। बिस्तारै अब यसको विकासका लागि सरकारसँग अनुरोध पनि गर्दै जाउँला। अब मेरो नेतृत्वमा विशेष गरेर विकास कसरी गर्नुपर्छ, विकासका लागि कसरी चाहिँ अब यसको प्रक्रियाहरू चाल्नुपर्छ भन्ने कुरा, विधि प्रक्रियाको पनि आवश्यकता पर्छ। त्यो विधि प्रक्रियालाई मैले बुझेको छु, त्यस कारणले गुरुको पनि फेरि साथ सान्निध्यतामा रहेर काम गर्ने भावनाले मलाई गुरुको आशीर्वाद पनि छ। गुरुले खटाएको ठाउँमा म जहाँ पनि पुगेर त्यसको विकासका लागि अबको तीन वर्षमा आमूल परिवर्तन गर्ने परिकल्पनाका साथमा एउटा प्रसङ्ग, कुनै पनि धाम सञ्चालन गर्दाखेरि सँगसँगै वैदिक शास्त्रको अध्ययन हुनुपर्छ पनि भन्छन् कि। वैदिक गुरुकुल चलाइयो भने त्यो धामलाई पछिसम्म चाहिँ सञ्चालन गर्न असहज हुन्छ एकदमै भन्ने कुरा छ। तपाईँहरू वैदिक गुरुकुलम चलाउने बारेमा किन सोच्नु भयो? अब यसमा हामीले अब अहिले भर्खर सोच्ने, अहिले भर्खर त्यो परिकल्पना गरेर, परिकल्पना भर्खरै परिपूर्ण त हुँदैन। त्यही कुरालाई नै मनन गरेर गुरुले धेरै वर्ष अगाडि, मानौँ कि अब हाम्रो 17-18 वर्षमा अहिले हामी छौँ, गुरुले करिब करिब 5 वर्षमा होला सायद त्यो यात्रामा तपाईँ पनि हुनुहुन्थ्यो होला। गुरुले अब यहाँ अलिक ठाउँ पनि अलिकति फराकिलो भएन, गुरुकुल चलाउनको लागि विद्यालयहरू भवनहरू बनाउनु पऱ्यो, गुरुकुलका भवनहरू बनाउनु पऱ्यो, त्यहाँ आवासका लागि बच्चाहरूको आवासको लागि आवास पनि आवासको भवन पनि बनाउनु पऱ्यो, सारा कुराहरूको पनि आवश्यकता महसुस भएर गुरुकुलकै पूर्वाधार बनाउनको लागि नन्दवन कपिलवस्तुको पिप्रादेखि उत्तरतिर रहेको धार्मिक वन नन्दवनमा विगत 29-30 वर्षदेखि नै त्यहाँ नियमित रूपमा धार्मिक वनमा महायज्ञ भइरहेको ठाउँमा गुरुले अब यसभन्दा अगाडि पूर्वाधारहरू निर्माण गर्नुभएको छ। त्यहाँ चलिरहेको बटुकहरूले अध्ययन गरिरहेको ठाउँमा अहिले चाहिँ कक्षाहरू अपग्रेड गरेर भर्खरै गएको एसी एक्जामिनेसनमा चाहिँ बटुकहरूले 100% रिजल्ट पनि सफल भए। अब गुरुको त्यति मात्रै परिकल्पना छैन, यही कुरालाई साकार बनाउन गुरुले चाहिँ नेपालको सबभन्दा ऋषिमुनिहरूले तपो भूमिमा बसेर चाहिँ एउटा ज्ञान हासिल गरेको ठाउँ र विश्वमा प्रख्यात रहेको हाम्रो उत्तर गङ्गा काली गण्डकीको किनार उत्तर गङ्गामा गएर विश्वविद्यालय सञ्चालन गर्नेसम्मका परिकल्पना गुरुले गरिबसेको छ। अब गुरुले त्यो विषयमा पूर्वाधारदेखि लिएर विश्वविद्यालयका सम्बन्धका कुराहरू आउन लागे यही 17 वर्षको बिचमा, भने मलाई लाग्छ गुरुको सान्निध्यतामा रहेर असम्भव केही पनि छैन, सब सम्भव हुन्छ। त्यसका लागि पनि चाहिँ हामीले अहिले एसएलसीसम्मको शिक्षा हामी यहाँ नन्दवनमा छौँ, त्यसपछि विश्वविद्यालयको लागि पूर्वाधार तयार गर्न हाम्रा आदरणीय गुरु चैतन्य कृष्ण महाराजज्यूको पनि चाहिँ हामीलाई साथ सपोर्ट छ। आदरणीय चैतन्य कृष्ण महाराजज्यूले पनि भर्खरै उत्तर वाहिनीमा यज्ञहरू सञ्चालन गरिरहनु भएको छ। नेपाल सरकारको त्यहाँ पनि चाहिँ दृष्टि परिसकेको छ, धेरै नेपाल सरकारका मन्त्रीज्यूहरूदेखि लिएर उच्च पदस्थ कर्मचारीज्यूहरू सबैको त्यहाँ चाहिँ निमन्त्रणामा आगमन भएको मैले पनि देखेँ। म पनि त्यहाँको भ्रमण गर्ने अवसर पाएँ, अत्यन्तै सुन्दर ठाउँ छ। त्यो ठाउँमा आनन्द पिसफुलमा इन्भाइरोमेन्टमा बसेर गुरुकुल शिक्षा लिन पाउनु भनेको त वास्तवमा भनेपछि हाम्रो नेपाललाई नै हिन्दू धर्मको चाहिँ एउटा पहिचानको राष्ट्र बनाउने, हामीसँग थुप्रै चाहिँ साधन स्रोतहरू, हाम्रो भूमि नै त्यो खालको छ। हामीले नचिनेर हाम्रो देशलाई यस्तो गरायौँ, त्यसमा हामी पनि कतै दोषी हौँला, तर अब चाहिँ हाम्रो चाहिँ बुद्धि फर्कन पऱ्यो, हामी सबै परिवर्तन हुन पऱ्यो र हाम्रो देशलाई यो अब चाहिँ हिन्दू संस्कार
हिन्दू धर्मावलम्बी 50-81% हिन्दू धर्मावलम्बीको देश हो यो. कुनै पनि राष्ट्रको एउटा पहिचान हुन्छ, पहिचान निर्माण गर्ने जिम्मेवारी हुन्छ. बहुमतलाई कदर गर्ने हाम्रो बहुलवादको चाहिँ प्रजातान्त्रिक व्यवस्था छ. अब यसलाई हामीले चाहिँ साकार बनाउनको लागि सबैले त्यसतिर ध्यान दिनु पर्यो. बहुलवादलाई कायम राखेर हिन्दू धर्म संस्कारलाई बचाउँदै, संस्कृतिलाई बचाउँदै हिन्दू धर्मको राष्ट्र बनाउनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ. तब मात्रै हाम्रो विश्वमा पहिचान हुन सक्ला, अन्यथा सम्भव मैले देखेको छैन. त्यस कारणले हामीले बहुलवादलाई चाहिँ पनि सम्मान गर्नुपर्छ. संघीयताका कारणले हामी धेरै दुःख पाउन लागेका छौँ. यो संघीयतालाई पनि अलिकति हामीले सोच्ने हो कि कस्तो खालको संघीयताले हाम्रो चाहिँ पहिचानलाई विश्वव्यापी गराउन सकिन्छ, त्यो खालको संघीयतामा हामीले चाहिँ परिकल्पना गर्नु पर्यो. संघीयताभित्र पनि थुप्रै खालका चाहिँ व्यवस्थापनहरू गरेर लान सक्ने अवस्था छ. है, हामीले नै त्याग गरेर ल्याएको संघीयता हो, यसमा चाहिँ संघीयताको सम्मान चाहिँ गरौँ, तर चाहिँ हाम्रो पहिचान पनि नमेटौँ. राष्ट्रलाई विश्वव्यापी रूपमा पहिचान गराउने चाहिँ आधार बनाऊ, त्यही नै चाहिँ उद्देश्य. बाबुरामजी, खास गरी अब यी हामी धामसँगै जोडिएका धेरै कुराहरू गरिरहेका प्रशस्त छन्. यहाँकै नेतृत्वमा अब आउँदो माघ 22 गतेदेखि फागुन 9 गतेसम्म विशाल धार्मिक अनुष्ठान हुँदैछ, र विगतका वर्षहरूमा भन्दा यो अलिक पृथक छ भन्ने खालको कुरा नै उठिरहेको छ. एकदम एकदम. कसरी जाँदै हुन्छ? अब विगतमा हामीले चाहिँ 18 पुराणका सबै यज्ञहरू सम्पन्न गरिसकेका छौँ. अब हामीले 4 वेद 18 पुराणका सबै यज्ञ सम्पन्न गरे तापनि यो वर्ष समग्र 18 पुराण 4 वेदको संयुक्त रूपमा सबै यज्ञहरू समग्रमा एउटा यज्ञ 18 यज्ञ यस्तो हुनु पऱ्यो कि सबै वेदको सबै चाहिँ पुराणको एकै ठाउँ चाहिँ अब यज्ञ गर्ने राष्ट्रिय चाहिँ महोत्सवको रूपमा यसलाई बनाएर यज्ञ गर्ने चाहिँ परिकल्पनाका साथमा लागेका छौँ. त्यसको तयारीको लागि हामीले चाहिँ थुप्रै खालका आधारहरू पनि तयार गरेका छौँ. अब हामी कार्यान्वयनको पक्षमा जानलाई मेची महाकाली भ्रमणको पनि योजना बनाएका छौँ. हामीले हरेक नेपाल अधिराज्यभरि हाम्रो सुगममा पर्ने सबै नगरपालिकाहरू सबै गाउँपालिकाहरूमा हामीले मेची महाकाली हामी सबैलाई आमन्त्रण गर्दैछौँ. हामीलाई मेची महाकालीका सम्पूर्ण नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका सबै चाहिँ मेयर साहबहरूसँग, प्रमुखजीहरूसँग, अध्यक्षजीहरूसँग हामी गएर चाहिँ रिक्वेस्ट गर्छौँ, उहाँहरूसँग अनुरोध गर्छौँ. यो हाम्रो राष्ट्रव्यापी महायज्ञलाई सफल पारिदिनको लागि हजुरको उपस्थिति नै हामीलाई काफी छ. हामीले धेरै कुराहरू अपेक्षा गरेर हजुरसँग हाम्रो यज्ञमा अब वैदिक सनातन हिन्दू राष्ट्र को जुन एउटा पहिचानका लागि हामीले गर्नुपर्ने क्रियाकलापहरू छाड्दै गएको कारणले गर्दा नेपाल अस्थिर भयो, अशान्त भयो. नेपालका हरेक मान्छेहरू मृत्युवरण गर्नपर्ने समस्याहरू पनि सिर्जना भए. विगतलाई कोट्याएर हेर्ने हो भने थुप्रै खालका अप्ठ्याराहरू भए. नेपाल अशान्त भयो, है, हामीलाई बाँच्न असुरक्षा भयो. बाँच्नका लागि पनि हामीले चाहिँ ठुलो त्याग गर्नुपर्ने परिस्थिति सिर्जना भए. देशको राजनीतिक परिस्थिति अत्यन्तै गम्भीर भएर गयो. हरेक मानिससँग एउटा चाहिँ एक आपसमा बाँच्नको लागि, सहिष्णु भएर बस्नको लागि त्यो खालका चाहिँ नियमहरू पालनाहरू भएनन् कि, नैतिकताबाट हामी च्युत भयौँ कि, कसो भयो. अब यसले गर्दा हामी त्यति साह्रो चाहिँ अब अलिकति यो हिन्दू धर्मले त सबैलाई बचाऊ, सबै बाँचौँ भन्ने खालको धारणाले चल्ने हाम्रो संस्कार हो, हाम्रो धर्म हो नि त. वसुदैव कुटुम्बकम भन्ने चाहिँ हाम्रो त एउटा ऊ पनि छ. त्यस कारणले गर्दाखेरि पनि हामीले यसलाई चाहिँ अलिक शान्तमय बनाउनको लागि सबैले हिन्दू धर्म संस्कार संस्कृतिको जगेर्ना गरौँ, आफ्नो
जन्म दिएका बाआमालाई पनि भुल्यौँ भने अब कसलाई सम्झनाको लागि के को लागि बाँच्ने? त्यो नै प्रमुख कुरा छ। हामी जन्म गएको यही सनातन हिन्दू राष्ट्र भएको यही नेपाल भूमि हो। यही नेपाल भूमिमा जन्मेकाले हाम्रै जन्म दिएका चाहिँ बाआमालाई भुल्या जस्तो त भएन त हाम्रो राष्ट्र हाम्रो धर्मलाई भुलेपछि। यसको जगेर्ना गर्नको लागि, यसको संस्कारका यसभित्र रहने संस्कारहरूको जगेर्ना गर्नको लागि, संस्कृतिको जगेर्ना गर्नको लागि, हाम्रो पहिचान कायम गर्नको लागि यो सबै देशव्यापी रूपमा तपाईँलाई थाहा छ। अहिलेको नेपालमा पशुपतिनाथमा भएको कोटी होमले पनि एउटा ऊर्जा थपेको छ है। देशव्यापी रूपमा थुप्रै देवस्थलहरूमा चाहिँ यज्ञहरू आदिहरू भइरहेका छन्। सामान्य मन्दिरहरूमा यज्ञ आदिहरू हुँदै गएका छन्। यसबाट जनता सुशिक्षित भएको छ। हाम्रो धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नपर्छ, हामी च्युत हुन हुँदैन भन्ने कुराहरू जनताले बुझिसकेका छन्। अब हेर्दै जानुहोस् देशमा एकदम देशव्यापी रूपमा अब यही हाम्रो जगेर्ना कसरी गर्न सकिन्छ आफ्नो संस्कारको संस्कृतिको भन्नेमै अब जनता लागिसकेको छ। तपाईँले पनि महसुस गर्नुभयो होला नि, धेरै हिँड्नुहुन्छ हजुर मेची महाकाली पत्रकार महोदय हजुर चाहिँ होइन। अब अस्ति भर्खर तपाईँको चाहिँ पूर्वमा त्यहाँ कहाँसम्मको भिजिट पनि भयो, यसैको लागि हजुर दौडिराख्नु भएको छ। तपाईँ हामी सबै लागेर गरौँ, अब नेपाललाई ऊर्जा दिउँ, शान्तिमय बनाउँ, विकास गरौँ, अब देशका लागि सोचौँ, देशका लागि सोचौँ, राष्ट्रका लागि सोचौँ, माथि उठौँ, सबैलाई समान भावका दृष्टिकोणले हेरौँ। यसरी धर्ममा लाग्नुपर्छ, धर्मप्रति समर्पित हुनुपर्छ, मठ मन्दिरको संरक्षणमा लाग्नुपर्छ भन्ने भावना तपाईँलाई कसरी आयो? अब यस्तो हो, अब कस्तो भन्नुहुन्छ भने हामीलाई त जन्मसिद्ध हाम्रो ब्लडै त्यही छ त होइन र रेग्मीजी? हामी हिन्दू धर्म संस्कार संस्कृति हाम्रो बाबु बाजे पुर्खाहरूले सिकाउँदै आएका हामीलाई है। अब हामीले कतिपय यही धर्म संस्कारभित्र पनि नेगेटिभ कुराहरू होलान्, यसलाई चाहिँ हामीले त्यसलाई त्याग्नु पर्यो, हामीभित्र भएको चाहिँ द्वेषहरू सबै फ्याँक्नु पर्यो, सबैलाई समान भावका दृष्टिकोणले हेर्नु पर्यो भन्ने खालका हिजोको त्यो जुन छुवाछुतको भावनादेखि लिएर कन्जर्भेटिभ कुराहरूदेखि लिएर सारा कुराहरूले गजटेको हाम्रो समुदाय छ हिन्दू धर्मभित्र पनि, त्यसभन्दा पनि माथि उठेर सबैलाई समान भावका तरिकाले, समान चाहिँ अस्तित्वको तरिकाले हेरेर अगाडि लाने धर्म बनाउनु पर्यो। हामीले हिजोका कुराहरू गरेर हिजोमा के कमी रहे धर्म संस्कारभित्र त्यसलाई परिवर्तन गरेर लानु पर्यो। अवश्यमै अब संस्कारभित्र पनि परिवर्तन गराएर जाने भन्दा हामीले हिजो बिरालो बाँधे जस्तो कुरो उदाहरण दिएर त भएन। हामी त्यसरी चाहिँ अब नवयुवाहरू नयाँ जेनेरेसनहरूलाई अब हाम्रो संस्कार संस्कृति के हो त्यसको पहिचान पनि अलिकति उहाँहरूलाई सिकाउनु पर्यो, र त्यो पहिचान हामीले एक्टिभिटी नगरेसम्म उहाँले त्यो पहिचान पनि पाउनुहुन्न। स्वयं मेरै परिवारमा पनि मेरा बच्चाहरूलाई पढाउनमा मात्रै ध्यान गराएँ मैले, अब इन्टेलिजेन्ट हुनुपर्छ भन्ने कुरामा मात्रै ध्यान दिएँ, मसित धर्म कहाँ कसरी हुन्छ, संस्कार कसरी चाहिँ चलाउनुपर्छ भनेर तिन कुराहरू मैले आफै चाहिँ भुलाएँ। तर अब तिनीलाई सम्झाउनको लागि मैले पनि अवेल गरेँ कि भन्ने भइसकेको छ। त्यस कारणले अब तिनीलाई पनि साथै लिएर अगाडि बढाउनको लागि हामीले हाम्रो चाहिँ मुक्तिनाथ धाममा विद्यालयहरूलाई पनि, यस क्षेत्रमा भएका विद्यालयहरूलाई पनि अब मुक्तिनाथ धाममा भ्रमण गराउने, धर्म संस्कार संस्कृतिका विषयमा कसरी चाहिँ तिनीहरूलाई सुशिक्षित गराउने, के हो हाम्रो परम्परा भनेर पहिचान गराउने, त्यसरी चाहिँ पनि जानुपर्छ भनेर हामीले गत 17 महागेमा म आफै यहाँका निजी विद्यालयमा, यहाँका सामुदायिक विद्यालयमा हरेकमा गएर मैले चाहिँ सरहरूले धेरै होइन मलाई यस पटकका लागि चाहिँ कम्तीमा पनि नारी शक्तिहरूको प्रतिनिधित्व होस् भनेर साना साना बालिकाहरूदेखि लिएर ठुला एसी दिएका प्लस टू गरेका सम्मानका बालिकाहरूलाई हाम्रो यो मुक्तिनाथ धामको महायज्ञमा कम्तीमा पनि संस्कार संस्कृति के हो त्यसको दर्शन गराउनको लागि विनम्र अनुरोध गर्न आएका हौँ भनेर हामीले करिब करिब गएको महायज्ञमा हामीले 20 विद्यालयहरूलाई हाम्रो 20-25 विद्यालयलाई हाम्रो महायज्ञमा 9 दिनको चाहिँ अवधिमा सहभागी बनाउन सफल भयौँ।
स्वयं निमन्त्रणा पुर्याउन म आफै पुगेँ। गुरुले तपाईँ आफै तपाईँको क्रियाशीलता असाध्यै छ बाबुरामजी, म तपाईँलाई धेरै पहिलादेखि चिन्छु। यहाँको शालीनता, यहाँको स्वभाव, यहाँको आचरण, यहाँको अरूप्रति सम्मान गर्ने बानी हामीले महसुस गरेका छौँ। मुक्तिनाथ धामले एउटा गर्विलो व्यक्ति, धर्मको जागरण गर्ने व्यक्तिलाई अहिले नेतृत्वमा ल्याएको छ, हामीलाई पनि गर्व महसुस भइरहेछ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ, जसले हामीलाई सामाजिक सञ्जालको माध्यमबाट पनि हेरिराख्नु भएको छ? अब बुद्ध टेलिभिजनमा योभन्दा अगाडि पनि आएर मैले एक एकै सिलसिलामा मलाई अन्तर्वार्ता दिने अवसर दिनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद छ। बुद्ध टेलिभिजनले यो अवसर जुटाइदियो, म भर्खर नवनिर्वाचित अध्यक्ष भएको अवसर पारेर यसरी चाहिँ मलाई यो अन्तर्वार्ता दिने चाहिँ अवसर जुटाएको छ। र म भर्खरै त्यहाँको पूर्णकालीन अध्यक्षको रूपमा पनि हिजो मात्रै निर्वाचित भएको छु। र मैले मुख्य गरेर गुरुको चाहिँ जुन जीवन, एउटा ब्रह्मचारी बसेर सारा हिन्दू धर्मको लागि भनेर उहाँले चाहिँ त्याग गरेर सारा जीवन उहाँले चाहिँ अब यसैप्रति नै हाम्रो लागि समर्पित गरिराख्नु भएको छ। उहाँले आहार विहार आचरण विचरण सारा कुराहरू र समानता वैरभाव है अहम्भाव यी सारा कुराहरूलाई चाहिँ परित्याग गरेर मान्छे भएर जिउनु पर्छ, मान्छे भएर जिउने कला सिकाउँदै गर्नुभएको छ। गुरुको सान्निध्यतामा बसेर मान्छे भएर जिउने कला सिक्न लागिएको छ। हामी मान्छे भएर जन्मिए पनि वास्तवमा मान्छे हामी होइनछौँ जस्तो भन्न कता कता हामीले महसुस हुन लागिरहेको छ। विद्या आर्जन त गरियो, तर विद्या आर्जन गरेको मान्छे झुक्न सकिएन, झुक्न जानिएन कि। जति धेरै फलेको बुटो चाहिँ नझुकेको कहाँ छ र? जति पढ्यो, जति विद्वान भयो, त्यो त झन् झुक्न पर्ने हो नि। तर हामीमा कस्तो छ भन्नुहुन्छ भने, पढेका धन सम्पत्ति आदि इत्यादि परेका त अब किन झुक्थ्यो, झन् धनको अहम्ता छ उनीहरूलाई, उनीहरू पनि झुक्दैनन्। अब विद्या प्राप्त गरेका, मेरो मास्टर डिग्री, मेरो पिएचडी बनेका छन्, झुक्दै झुक्दैनन्। झुक्ने भनेर मैले सबैसँग चाहिँ त्यसरी अनावश्यक झुक्ने कुरा गर्न खोजेको होइन, तर विनम्र हुन सक्न पर्यो, सबैलाई माया गर्ने भावना, सबैलाई समान भावका दृष्टिकोणले हेर्न सक्न पर्यो। मैले त हिजोको साधारण सभामा चाहिँ मलाई ल्याएको खादा आजदेखि मैले बहिष्कार गरेँ भनेर, त्यो खादा लाउनु भनेको के हो भन्नुहुन्छ भने, मलाई चाहिँ के भन्नुहुन्छ भने अहम सिर्जना गर्ने एउटा चाहिँ सङ्केत हो। त्यस कारण अहम त बढी सिर्जना गराउने भयो, त्यसले चाहिँ आफूलाई घमण्डी बनाउने चाहिँ एउटा त्यो मठ मन्दिरमा जान्छौँ, त्यहीँ खादा लगाएर हामी ठुलो मान्छे हुन्छौँ भने मठ मन्दिरमा बसेर त्यो होइन। मठ मन्दिरमा गइसकेपछि हामी त्यो सम्मान भनेको समान सम्मान ठिक छ जाने हो। र अब अहिलेको महायज्ञमा अन्तमा के भन्न चाहन्छु भने, यो राष्ट्रव्यापी महायज्ञमा यो चार वेद 18 पुराणको मुक्तिनाथ महान दिव्य महायज्ञमा सबै सबै देशभरिका हाम्रा चाहिँ श्रद्धालु भक्तजनहरूलाई यो मुक्तिनाथ धाममा आएर विद्वान वर्गहरू, हाम्रो विद्वान वर्गहरूले चाहिँ अब कथा वाचनहरू गर्दै हुनुहुन्छ। कथा वाचनको क्रममा व्यवहारिक कुराहरू थुप्रै प्रशस्त सिकाउनुहुन्छ। आउनुहोस्, प्रशस्त व्यवहारिक कुराहरू सिकाउँ, समान भावका हिसाबले हामी कसरी जिउने भन्ने कला सिकाउँ। यस्ता यस्ता चाहिँ सन्त महात्मा गुरुहरूको सङ्गतले मात्रै हाम्रो जीवन परिवर्तन हुँदो रहेछ। हाम्रा आहार विहारदेखि लिएर आनी बानी सबै परिवर्तन हुँदा रहेछन्। हामी यति मान्छे भएर बल्ल बाँच्न सिक्दा रहेछौँ, मलाई अलि गर्व हुन गइरहेछ। त्यस कारणले यी सबै हामी त्यसरी चाहिँ बाँच्ने कला सिकौँ भनेर सबैलाई विनम्रताका साथ अनुरोध गर्दै, अब पहिलो सत्रमा आदरणीय हाम्रा चैतन्य गुरु महाराजज्यूको चाहिँ कथा हुन्छ, कथा वचनबाट हामीले कथा श्रवण गराउँदैछौँ। दोस्रो सेसनमा चाहिँ हामीले राधिका दासीज्यूको बाट चाहिँ हामीले गर्दैछौँ। त्यसै गरेर चाहिँ तेस्रो सेसनमा चाहिँ गुरु विष्णु ग्यावली गुरुबाट चाहिँ हामीले चाहिँ कथा वाचनबाट, दोस्रोमा अनुराधा, अनुराधा सरी मैले गल्ती गरेँ, क्षमा गर्नुहोला, अनुराधा दासीबाट भने हामीले चाहिँ गराउँदैछौँ। अब यसरी चाहिँ 18 दिनको ज्ञान महायज्ञमा सबै सबै देशमा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बी, सनातन हिन्दू
धर्मावलम्बीहरू सबैलाई विनम्रताका साथमा यो यज्ञमा उपस्थित भएर हाम्रो यज्ञलाई सफल पार्नु। ठिक छ, ठिक छ। यज्ञको अगाडि पनि फेरि तपाईँसँग एकचोटि संवाद गरौँला। यो समय र संवादको लागि यहाँलाई धन्यवाद, र यहाँको जुन एउटा जिम्मेवारीको पगरी ओढ्नु भएको छ अध्यक्ष भएर, यसमा सफलता मिलोस् आगामी कार्यकाल, यही यहाँलाई विशेष धन्यवाद छ। मलाई पनि बुद्ध टेलिभिजनले हाम्रो यो मुक्तिनाथ धाम लगायत हिन्दू धर्म संस्कार संस्कृतिको जागरणका लागि टेलिभिजनमा बोलाएर देशव्यापी रूपमा यसको सन्देश फैलाउने अवसर प्रदान गर्नुभयो। यो बुद्ध टेलिभिजन सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ श्री स्वामीनारायण मुक्तिनाथ धाम नयाँगाउँ बुटवलका नवनिर्वाचित अध्यक्ष बाबुराम महत छेत्रीसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।